हेलो गाइस मेरो भाइ एकदम मेरो भाइ चाहिँ सुतेको छैन र आज हामी पोइजन जे भए पनि खेल्न सक्छौँ। मेरो भाइ चाहिँ यहाँ छ। हाई गर्दै हाई हेलो गाइस भन्न हेलो गाइस वेलकम मी च्यालेन्ज आज चाहिँ हामी भुटी भात खान्छौँ। त्यो चाहिँ हामी च्यालेन्ज गर्छौँ। यो चाहिँ मैले बताउनु स्टिकर ल्याएँ 2 ठाउँ। Yo sedap भाइका चप्चीमा सुप छोप्छौँ अनि हामी चाहिँ नास्ता एकछिनतिर खान्छौँ। त्यो चाहिँ भात बनाउँदै चटपटे 10 रुपियाँको सेम चटपटेमा छ। मेरो चाहिँ सक्छ Hello guys. Normal हुन्छ normal emang fiturnya lagi kan connection apa tuh mainnya saya pas rumah